हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। इतनी खुसी, इतनी खुसी, इतनी खुसी। यो त मल्टी होइन कि, यो त मल्टीको पनि मल्टी ट्यालेन्ट, मल्टीको पनि मल्टी ट्यालेन्ट भयो त यार। नमस्कार एन्ड वेलकम सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले ब्लाइन्ड डेटको रिएक्सन गरिरहेको छु। यो मेरो पहिलो ब्लाइन्ड डेटको रिएक्सन हो। आशा छ यहाँले मन पराइदिनु हुनेछ। यदि मन परेमा प्लिज यो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला। अब ढिलो नगरी भिडियो सुरु गरौँ है त। नमस्कार, मेरो नाम चाहिँ विकास खरेल हो र म चाहिँ झापाबाट आएको छु र पछिल्लो डेटमा पनि त्यस्तो खासै केही पनि भएन हैन, आफूले सोचे जस्तो केही पनि भएन र अब आशा छ झापाली ब्रोले अलि ज्यानस्यान बनाएर आए जस्तो छ। त अस्ति के हाम्रो सिलुले के गर्नुहुन्छ भन्दा मल किनिदिउँ भन्दा पहिला आफ्नो गलबन्दी त चेन्ज गर भनेर आएको थियो। अहिले त प्रेकेट गलबन्दी होइन, ज्यान पनि अलि बनाएर ल है अब केही गर्नुपर्छ भएन भनेर आए जस्तो छ केटा। ल झापाली विकास ब्रो ल राम्रो देखिरहेछ है। कि ब्लाइन्ड डेट इन्ट्रीमा जो पनि केटी आउँछ हैन, उसलाई चाहिँ म लिएर जानेछु क्या, जे अनि उसलाई उडाएर लिएर जानेछु क्या, त्यतिसम्म चाहिँ सोचेर आएको छु है। र उडाएरै लिएर जाने रे, हेरौँ है त अब कस्तो उडाउने हो। जय नेपाल, जय नेपाल। ज्यान चाहिँ जोस राम्रै बनाएछ है। मेरो नाम चाहिँ मुना लामिछाने, म चाहिँ यही काठमाडौँ मनमाइतीबाट हो। मैले यो ब्लाइन्ड डेटमा आउनको लागि चाहिँ मैले मेरो एक्स बोयफ्रेन्डलाई ब्रेकअप दिएर आउन लागेको यो ब्लाइन्ड डेटमा। ऐसा भी होता है क्या? एक्स बॉयफ्रेन्डलाई ब्रेकअप दियो भने बॉयफ्रेन्डलाई ब्रेकअप दिएपछि एक्स हुने होला नि कि एक्स बॉयफ्रेन्डलाई नै ब्रेकअप दिएपछि एक्स भइहाल्यो नि क्या यार? बॉयफ्रेन्डलाई ब्रेकअप दिएर ब्लाइन्ड डेटमा आउने त पनि ब्लाइन्ड कार्ड इन्ट्रीबाट कडा हुनु रहेछ त नि। ओहो ल, हेर्दा त राम्रै हुनुहुन्छ होइन। अब हेरौँ त कस्तो अब क्यारेक्टर देखाउने हो, कस्तो रमाइलो हुने हो होइन। अब केटाकेटी बिच कस्तो रमाइलो हुने हो, केटो पनि टक्क जेनसेन बनाएर आएको क्या नि। अब हेरौँ न कस्तो हुने ब्लाइन्ड कार्ड रे। किनभने ऊ मेरो लागि डिजर्भिङ थिएन। मेरो क्लास भनेको एकदम हाई छ। मलाई लाग्छ कि मैले यो ब्लाइन्ड डेटमा चाहिँ मेरो क्लास अनुसारको केटा भेटाउँछु भने। उहाँको क्लास चाहिँ एकदम हाई छ है, हामी जस्तो लो क्लास होइन। अब हामी अब भनेको लोवर क्लास पऱ्यो मलाई, उहाँ चाहिँ हाई क्लास। हाई भने कति अब 12-13 अन्डर ग्रेजुएट हो कि मास्टर्स हो कि पिएचडी हो कि अझै त्योभन्दा माथिको प्रोफेसरै हो कि कति क्लास हो। अब क्लास चाहियो क्या, क्लास। उहाँको अरू त लोवर क्लासै चलेन, अलिक चाहियो नि, क्लास पनि हुनु पर्यो होइन। अब छोड छाड के अपने सलीम की गली अनारकली ब्लाइन्ड डेट चली भने जस्तो भयो नि त्यो त। देख के तुझको दिल में मची है खलबली अनारकली ब्लाइन्ड डेट चली। हेर्दै आऊ। मलाई लाग्छ कि मेरो सपनाको राजा यही ब्लाइन्ड डेटमा भेटाउँछु, राजकुमार, जुन चाहिँ मलाई घोडामा टुकु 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 गर्दै सपनाको सहरमा लिएर जान्छ। एक्सपिरियन्स मैले गेन गर्छु, मलाई लाग्छ एकदम राम्रो नै हुन्छ। उहाँहरूले बिहा गर भने गर्दिनँ मैले बिहा भने। किन भनेको मलाई मेरो चाहियो जस्तो केटा चाहियो नि भने कस्तो भन्नु, मेरो सपनाको राजकुमार टक्क घोडामा आओस् अनि मलाई ट्याक्क सोह्र सिङ्गारले सजाएर अनि घोडामा बसालेर त्यो संसार पालीको दुनियाँमा जो राजकुमार र म मात्रै यो सहेल गर्न चाहन्छौँ। यो त पुरै मुभीवाला सिन आयो के, केही रहेछ है, सोचाइ चाहिँ छ है। राजकुमार चाहियो। केटी भेटाउनुहुन्छ जो यहाँ कन्टेस्टेन्ट हुनुहुन्छ यो ब्लाइन्ड डेटमा चाहिँ अहिलेसम्म म जस्तो केटी चाहिँ कोही आएका छैनन्। के भन्नु खोजेको हो? यस्तो ब्लाइन्डमा छ नि त हाम्रो सिलुजी, हाम्रो नर्मदा, मिना, को यहाँ के एक से एक छन्। यहाँ कोही ऱ्यापर छन्, कोही कोरियोग्राफर छन्, कोही डायमन्ड डिगर, कोही स्कुटी डिगर, कोही कार डिगर, एक से एक छन् त। जो झन् ब्लाइन्ड कार्डमा आएर म जस्तो कोही छैन भन्नु हुन्छ। फेरि यहाँ त फेरि केटीहरू कडा खाने, एकले अर्कालाई फेरि बोलाइ गाली गरेर पठाउलान्। कहाँ त्यस्तो भन्नु भइन्छ होइन। हेर्दा त राम्रै लाग्यो है मलाई पनि। अब हेरौँ कस्तो हुन्छ। सुरु भयो, सुरु ल।
ल ठिकै छ के भएन बस्नु हजुरको शुभ नाम चाहिँ के पर्यो मेरो नाम मुना लामी छ नि मुना लामी छ नि हजुरको चाहिँ आजको नाम विकास होइन हजुर कसै थाहा भयो मैले आजको होइन सधैँको विकास होला चिनेको जस्तो लाग्यो हजुर के ब्लाइन्ड कार्ड एन्ट्रीबाट आउनुभयो अनि ब्लाइन्ड कार्डबाट यति राम्ररी आउनु हुने रहेछ पहिले किन आउनु भएन त ओपन गरेकै राम्री केटी निकाल्नलाई त हो यो सोमा धेरै झारपाते भए भर्का भयो भनेर होइन धेरै नै थाहा भयो। बिचरा झार यत्रो ब्लाइन्ड कार्डबाट छिर्रो अगाडिकोलाई झारपाती भनिदिने यार भाडामा गाडी लिएर पनि आउने धेरै थिए ए कोही भाडामा गाडी लिएर आउने कुन ड्युक थियो कि कुन थियो त्यस्तो लिएर आउने कसैले भाडामा कार लिएर आउने अनि त्यस्ता धेरै थिए क्या तपाईँले चाहिँ भाडामा के लिएर आउनु मैले भाडामा के भाडामा कार लिएर आउने भाडामा बाइक साइक भाडामा सबै लिएर आउने रे के भन्नु खोजेको यहाँ कहाँ भाडामा नम्बर 1 बिजनेसम्यान 7वटा बिजनेस उहाँ अब टन खतरा खतरा मान्छे छन् त भाडा ल्यायो र न तिनीहरूले अन्त के थाहा सोको लागि ल्याएको पनि हुनसक्छ तर भन्ने बेला त हामी त बिजनेसम्यान हो नम्बर 1 बिजनेसम्यान भने होइन हामी त कतिवटा बिजनेसको मालिक हो भने होइन घरमा त तिम्रो जस्तो त मेरो काम गर्ने छन् भन्छन् होइन भन्नलाई अब हेरौँ उहाँले चाहिँ अहिलेसम्म के भाडामा ल्याउनु भएको त्यो चाहिँ अनेस्ट है के पनि लिएर आएको छैन मैले भाडामा साइकल पनि लिएर आएको के लिएर आउनु भयो म त साइकल पनि आउने मान्छे हो साइकलमा रे सोनाली साइकलमा मलाई चाहिँ फिट रहनुपर्छ नि त होइन फिट सुनेर अनि घर कहाँ भन्नुभयो अरे झापा झापा हजुर झापा बिर्दामोड हो मेरो चाहिँ बिर्दामोड हो हजुर यहाँ कोसँग बस्नुहुन्छ हजुर यहाँ चाहिँ म र दाजु बसिरहेको छु भनेपछि भाडामा बस्नुहुन्छ होइन स्योर 100% हजुर अपार्टमेन्ट सर अपार्टमेन्ट कुन अपार्टमेन्ट होला जानकारी पाउन सक्छ अब भयो यो त त्यो ठुलो खालको महलहरूको होइन नि त अनि कुन यो त पुरै सुरुमा आउने बित्तिकै के गर्नुहुन्छ मैले काम गर्छु के काम गर्नुहुन्छ यस्तो यस्तो गर्छु कहाँ बस्नुहुन्छ अपार्टमेन्टमा बस्छु कुन अपार्टमेन्ट यो त इन्टरभ्यू लिएर छ ब्लाइन्ड डेटमा आइसकेपछि त अलिक छैन डाइरेक्ट के आज यसलाई मैले क्वेसन सोधेर यस्तो गरेर आज मैले पुरै देखाउँछु भनेर आए जस्तो छ कि डाइरेक्ट के सुरुमै के मैले यसलाई जानेको छु मैले आज मैले के क्वेसन सोधेर म त एउटा फ्ल्याट लिएर बसेको छु भनेको चाहिँ गौशालामा छु हजुर भनेपछि हजुर के काम गर्नुहुन्छ अरे हजुर मेरो आइटी हो आइटी इन्जिनियरिङ त्यही सफ्टवेयर त मोबाइल पसलमा होइन मोबाइल पसलै आइटी इन्जिनियरिङ काम गर्छु मोबाइल पसलमा केटीहरू पुरा दिइरहेको छ केटीले मोबाइल पसलमा होइन अरे अनि अरू के कस्तो छ त नयाँ नौलो के हुँदैछ नयाँ नौलो केही पनि छैन सबै ठिकठाक छ होइन कोरोना अहिलेसम्म लागेको छैन हजुरलाई कस्तो छ कसैलाई नलाओस् पनि होइन एकदम राम्रो एन्सर के छ भन्दा कोरोना अहिलेसम्म लागेको छैन होइन कसैलाई पनि नलाओस् अन्त नेपालमा फेरि अब हामी नेपालीहरू फेरि जे यो नगर भनेपछि हामी त्यही गर्नुपर्छ यहाँ नजा भनेपछि हामी त्यहीँ जानुपर्छ तैपनि अब कसैलाई कोरोना नलाओस् जति छ बिस्तारै सबै घट्दै होइन सबै शान्त होस् सबैलाई राम्रो होस् है सबै ठिक छ सबै ठिकै छ होइन बाँचिरहेको छु हिँडिरहेको छु अहिले म हजुरसँग डेट गर्न पाएको छु उहाँसँग चाहिँ म डेटमा जाँदा चाहिँ फर्स्ट एक्सप्रेसन चाहिँ राम्रै हुनुहुन्थ्यो नट ब्याड होइन राम्रै छ नि ध्यानस्यान बनाएर आएको छ काले काले हिस्सी परेको हुनुहुन्थ्यो होइन हेर्दाखेरि चाहिँ एकदमै क्या साधारण मान्छे एकदम इनोसेन्ट मान्छे चाहिँ मेरो अगाडि उभिरहेको जस्तो जसलाई चाहिँ म आफ्नो इसारामा नचाउन सक्छु त्यस्तो चाहिँ भित्रबाट मलाई चाहिँ भाव आयो क्या हजुर के हो यार सबजनाले कोहीले मलाई कान्छेौँला नचाहिन्छु त जस्तो त मैले एक हातले नचाहिन्छु भन्छन् कोहीले के भन्छन् सबै चोरियोग्राफर जस्तो छ चोरियोग्राफर के नचाउने काम त चोरियोग्राफरको मात्रै होइन सबै चोरियोग्राफर केटीहरू सबै चोरियोग्राफर जसले पनि नचाउने केटाहरूलाई त नचाउनै पर्ने कोहीले हातमा नचाउने कोहीले उङ्लीमा नचाउने कोहीले देब्रे हातले नचाउने कोही दाहिने हातले नचाउने क्या हो र आयो के सबले नचाउने केटाहरूलाई त हामी नचाहिन्छ भन्दा कुरो गर्दैन नि त भने बिचरा कहाँबाट आउनुभयो म त काठमाडौँ मनमाइजु मेरो घरै मनमाइजु मनमाइजु यहीँ बस्नुहुन्छ कि मतलब होइन म एक्चुअली म हङकङ आइडी होल्डर हो हजुर Okay. हङकङ अरे वाह ल म भर्खरै रिसेन्टली नेपाल आएको हजुर। अब Okay, हङकङ आइडी हङकङ आइडीले है हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले भनेको छ नि त्यस्तै पनि हङकङ आइडी रहेछ नि अब केटोले वाउ हङकङ आइडी दिइरहेछ नेपाल नागरिकता ठिक नि हङकङ आइडी हुन्छ होइन र हामी चाहिँ मस्त नेपाली नागरिक हो नेपाली नागरिकता होल्डर हो न हामीसँग हङकङ आइडी छ न अरू कुनै देशको आइडी छ हङकङबाट ब्ल्याङ्केटको लागि आउनु ल यो पनि यहाँ राम्रो आउनको लागि कडा मैले यार। केहीसम्म गरेको छैन होला तपाईँ आफै सोच्नु के चाहिँ गर्नुभयो होला कति सोक्सी मैले गर्नुभयो मेरो करेन्टली मेरो प्रेजेन्ट बोयफ्रेन्डलाई ब्रेकअप दिएँ होइन हजुर ओए अब त्यो नै ठुलो कुरा हो नि होइन र
जोसँग चलिरहेको छ रिलेसन त्यसलाई ब्रेकअप दिएर म यहाँसम्म आइपुगेको छु। अनि आफ्नै बोयफ्रेन्ड के अरे अब यहाँसम्म आइपुगेँ होइन म बोयफ्रेन्डलाई ब्रेकअप दिएर यहाँसम्म मेरो मिहिनेत त यत्तिकै जान्छ जस्तो लाग्यो मलाई। हो जाँदैन होला अब के आयो भर्खर पहिलो भेट त्यो पनि स्टार्टिङमा छ मेरो मेहनत त अहिले जान्छ आशावादी हुँ न एउटा होइन उस्तो दुईवटा तिनवटा भेटिन्छ यहाँ ब्लाइन्ड डेटमा अहिले त के अहिले भर्खर त झापालीसँग हुँदैछ अझ नम्बर 1 बिजनेसम्यान 7वटा बिजनेसम्यान कोरियोग्राफर पुरै यहाँ एक्टर यहाँ प्रोड्युसर डिरेक्टर यहाँ के छन् यहाँ कहाँ जान्छ मेहनत खेर होइन हेर्दै जाउँ न अब उहाँ चाहिँ ब्लाइन्ड कार्ड इन्ट्रीबाट आउनु भएको रहेछ होइन उहाँलाई अचानक जस्तो हेर्दाखेरि चाहिँ म एकदम उहाँको फ्यान भन्नु कि म उहाँप्रति चाहिँ एकदम क्रस छु भने क्या हुन्छ नि एउटा राम्रै छ त बेग्लै खालको कम्बिनेसन मिल्ला कि जस्तो फिल भएको थियो क्या अहिलेसम्मको केटीहरू चाहिँ सबैजना अहिले गरी मात्र लाग्थ्यो क्या उहाँ आउनु भएपछि अलिक बेग्लै खालको माहौलै बेग्लै खालको जस्तो आफूलाई फिल भयो क्या होइन हुन्छ नि हेर्दै क्या त्यो एकदम हेर्दै खाउँ लाग्यो होला त्यस्तो खालको भएको थियो क्या मनमा जुन तरहको म छु होइन मैले त अब सेलिब्रिटी नै पाउनु पर्ने हो म त त्यस्तो सेलिब्रिटी होइन म त अगाडि नै भनेको म त्यस्तो सेलिब्रिटी होइन म भनेको एकदम नर्मल मान्छे हो है सेलिब्रिटी नै पाउनु पर्ने भनेपछि के राजेश हमाललाई नै गर्ने हो नेपालमा सेलिब्रिटी भनेको महोदरी राजेश हमाल अरू 1-2-4 जना बाहेक त को छ र यिनीहरूको सेलिब्रिटी अरूले चाहिँ आफूलाई सेलिब्रिटी भनियो भन्छ नि एउटा कुन कमेडी च्याम्पियन कि केमा एउटा जोक थियो नि नेपालमा सेलिब्रिटी भनेको राजेश हमाल हो अरू एक्टर एक्ट्रेसले त आफूलाई सेलिब्रिटी भन्ने हो नि त भन्ने जस्तो त्यस्तै मलाई पनि त्यस्तै लाग्छ है खै एक्सलाई चाहिँ किन छोड्नु भयो म सानो ठुलो त्यस्तो के भएर हो कि कस्तो के सानो ठुलो भन्न खोजेको म त बुझ्दै बुझिनँ मभन्दा बेटर चाहियो क्या मलाई लाइफ पार्टनर मेरो पार्टनर चाहिँ म यहाँ छु भने ऊ चाहिँ यहाँ होस् क्या मतलब भनेपछि ब्लाइन्ड डेटमा चाहिँ अलिक तपाईँले ठुलै खोज्नु भएको एकदमै मलाई चाहिँ अब भनौँ न अब म आइएम रेडी होइन म उहाँलाई अब तपाईँ जस्तो पनि पर्सनालिटीको हुनुहुन्छ जस्तो पनि हुनुहुन्छ म रेडी छु तपाईँलाई ग्रुम गर्दाखेरि म चाहिँ अब तपाईँले यहाँनिर डेटमा आउनुको कारण चाहिँ के भने तपाईँलाई म यदि बाइचान्स बिहे भयो भनेदेखि यदि तपाईँ मेरो पार्टनर हो भनेदेखि चाहिँ म तपाईँलाई हङकङै लिएर जान्छु मलाई लिएर जानु म लिएर जान्छु जो पनि होस् न होइन म चाहिँ त्यो हिसाबले आएको हो होइन म हङकङ आइडी नै म दिलाउन सक्छु मेरो त्यतिसम्म हैसियत छ मेरो त्यतिसम्म पर्सनालिटी छ हङकङ आइडी नै दिलाउन सक्ने रे त करोडपतिको खेल गरेर हिँड्छु म यस्तो झारपाते यताउति म फुटपाथमा हिँड्ने खालका यो मोबाइल सोबाइल दोकान सोकान राखेर बस्नेलाई चाहिँ म अलि हेर्दिनँ हजुर सही हो होइन मेरो अब आफ्नै पर्सनालिटी छ मतलब हजुरलाई भन्नु खोज्नु भएको हजुरलाई एउटा कार भएको एउटा ठुलो कार एउटा हेलिकप्टर टाइपको मान्छे चाहियो कफी त सम्झि 3 लाखको त चियै खायो भन्थ्यो नि त्यस्तै के म हेर्दिनँ सानोतिर मलाई त अलिक चाहियो ठुलै चाहियो कहाँ झारपाती त्यस्तालाई हेर्ने मान्छे यार ठुलै चाहियो सेलिब्रिटी टाइप चाहियो मलाई होइन कहाँ से आते हैं ये लोग एकदम से वक्त बदलती जगह बदलती ए भाइ मारो मुझे मारो भने जस्तो छ के ड्राइभिङ गर्न आउँछ भने होइन मैले पाइलटको कोर्सै गरेको थिएँ ड्राइभिङ गर्न त मलाई आउँछ जानुपर्छ कि कारै किनिदिने फेरि कार भन्दा खकार पर्ने हो कि गाह्रो छ फेरि पहिला हेरेन मात्रै गर्नुपर्छ है यहाँ त कार भनेपछि खकार आउने समस्या भन्दा मुसा आउने हुन्छ नि त फेरि हेलिकप्टर किनिदिन्छ पाइलटको कोर्स गरेको यस्तै कोर्स भनेकै त त्यही हो नि पाइलट गर्नु उसले प्लेनै किन्देला जस्तो छ अब देवा उठाले यार उठाले यो त अब त मान्छेले लास्टै गफ हान्न जाने मान्छेलाई होइन यसले सब गफ हान्न जाने यसले प्लेनको गफ हान्न आउँदैन भने यहाँ त अब हेलिकप्टर पनि गफ हानिदिइसक्यो कि भनेपछि सक्यो नि त अब हाँसो लागेर म त झापल त म त यार यो त मलाई नै जित्यो गफ हान्न भनेर हालेको मनमा नै होइन अब आफू भनेको त नेपाली आइडी भएको मान्छे नेपाली नागरिकता भएको मान्छे भनौँ होइन अब उहाँले चाहिँ हङकङ लग्ने खालको कुरा गर्दै हुन्थ्यो मैले चाहिँ अनि भर्सक नेपालमा गाउँमा लगेर अब उहाँलाई गोबर सोराउने विचार चाहिँ मेरो थियो होइन मेरो सोच थियो अब जान्न भन्ने खालको कुरा गर्दै जे पनि म चाहिँ लग्न चाहिँ कोसिस गर्छु होइन अनि उहाँले चाहिँ घोचिरहनु भएको थियो क्या कुराहरूले नि होइन एकदम घोचिरहनु भएको छ तर त्यो घोचाइमा पनि एकदम माया देखिरहेको थियो होइन मायाको एउटा बेग्लै भाव देखिरहेको थियो क्या
त्यसमा चाहिँ राम्रो लाग्यो तर प्यार केटी चाहिँ भएछ, एकदम राम्रो प्यार। होइन मतलब लुक्स वाइज प्यार भएछ एकदम केटोलाई। राम्रो क्या मन परेको थियो अङ्कको आइडी हुने बित्तिकै के सबै थोक म लाखौँ लाखको कारोबार गरेर आएको छु यहाँनिर मतलब के मेरो 7-8 वटा फ्याक्ट्री छ प्रोडक्सन लाइनमा मतलब अङ्कको भनेपछि हाम्रो रामब्रोसँग टक्क मिल्ला छ उसको 7 वटा बिजनेस उसको 7 वटा फ्याक्ट्री टक्क 7 तुम साथ मैं साथ फिर साथ साथ होंगे भने जस्तो 7 भएर 7 होला जस्तो छ अब चाहिँ रामको जोडीसँग ट्याक्क मिल्ला जस्तो 7 वटा यहाँनिर केटोलाई नै हाँसु थियो नि मलाई नै हाँसु लाग्यो नो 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 बटम पनि एकदम खुला खुला भित्रको भुत्ला छ त्यस्तो पर्सनालिटी चल्दैन क्या कस्तो पर्सेन्टेज म त यस्तै हो त सधैँ म त सधैँ यस्तै हो कस्तो थियो यहाँनिर डेटमा आउँदाखेरि सबै त्यस्तै आउँछन् भन्ने एक्सपेक्टेसन लिएर आउनु भएको थियो केही ग्रुमिङ देख्दिनँ त म त हो यो माला कहाँबाट किन्नुभयो बसपाकबाट बसपाक रत्न पार्कबाट के हो यो अनि 100 इन्च रत्नपाबाट You किने see this one is real diamond. कुन यो भनेपछि अब रियल डायमन्ड आइसक्यो भनेपछि अब केटाहरू पो डायमन्ड डिगर हुनु पर्ला जस्तो छ अब केटीहरू त डायमन्ड डिगर भइसके स्कुटी डिगर भइसके यहाँ कार डिगर के डिगर भइसक्यो अब चाहिँ केटो पो हुनु पर्ला जस्तो छ बेलामा बुद्धि पुऱ्याएर अब बरु डायमन्ड डिगरै हुनु पर्ला जस्तो छ होइन नोटिस गर्दा चाहिँ उहाँसँग बस्दा चाहिँ मेरो आँखा चाहिँ ठ्याक्क उहाँको छातीमा क्या उहाँ चाहिँ यो बटन खोलेर दादागिरी जसरी फ्या परेर बस्नु भएको थियो अब मलाई मनपर्ने फेरि क्लिन सेप्डवाला उहाँको आँखा चाहिँ डाइरेक्ट छातीमा भएछ उहाँ फ्या पारेर बस्नु भएको छ हुन त केटाको नि आँखा त छातीमै गएको थियो होला अब केटोले भन्नु भएन अब उहाँले त भन्न पाइयो नि त छातीमा गएको थियो उहाँ त्यस्तो भुत्ला आफूलाई त सफाचट मनपर्छ होइन होइन टक्क लाएर दारी सारी काटेको होइन सेप गरेको छाती साथ पनि क्लिन होस् न होइन त्यस्तो फिल आओस् न हेर्दाखेरि नै अब उहाँलाई हेर्छु त्यो गुजुङ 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 गरेको भुत्लाहरू होइन कतै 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 भएको जस्तो झ्याउ जस्तो क्या झ्याउ अब त्यस्तो हेर्दा मलाई झन्डै बमिट आउला जस्तो भयो जुन छोरा मान्छेको छातीमा भुत्ला छैन नि होइन त्यो छोरा मान्छे नै त्यो छोरी मान्छे हो क्या हुन्छ नि दियोखेरि केटोले एउटा केटीको सामान भन्दिँदा फरक पर्दैन क्या उहाँले चाहिँ मलाई विकासबाट उहाँले चाहिँ मलाई बिक्की बनाउन खोज्दै हुनुहुन्थ्यो क्या हत्तेरी त्यसको पनि यसको पनि यस्तो छातीमा त्यस्तो धेरैमा फुर्ती लाउनु जस्तो रौँ चाहिँ छैन गो फुर्ती लाउनु जाउँ हुन त अनिल कपुरको जस्तो हुनुपर्छ नि रौँ बल्ल पो म छातीमा रौँ भने छातीमा कहाँ रौँ छ भने फेरि पुरै गफ दिन पाएपछि छातीमा रौँ हुनुपर्छ अरे मर्दको पुरै न त केटी जस्तो हुन्छ अरे छातीमा रौँ होइन छातीमा झुस पलाएछ बाबु अब त्यो काट मिलाएर बरु अलि बरु रौँ आउला अनि बल्ल होला फेरि तिमीले भने जस्तो यो भनेको हङकङ गोल्ड हो हो र हङकङको साडीले नेपालको धुलो उडायो टुई टुई भन्ने एउटा गीत छ नि त्यस्तै यो त हङकङको सिख्रीले विकासको होसै उडायो भने जस्तो भयो चाहिँ झापालीलाई हेर्नु त तपाईँलाई धेरै ग्रुमिङको जरुरत छ गराइदिनु नि भित्र बाहिर सबै चेन्ज गराइदिनु 2 महिना ग्रुमिङ क्लास 2 महिना बोल्ने स्टाइल हजुर 2 महिना मान्छेसँग कसरी प्रेजेन्ट हुने हजुर त्यो कुरामा धेरै फोकस गराउनु छ ओके मैले तपाईँलाई मसँग आउनु भने धेरै मेहनत गर्नुपर्छ तपाईँलाई सर्टकट गर्न ठिकै छ आउनु त खुसीको कुरा हो पहिले मन त मिलोस् यार त्यही भने होइन बल्ल आउनु भएको छ बस्नु भएको छ गफसफ गरौँ मिठो गफ गरौँ के हतार छ र त्यही त अलि ल गर्नु नि त मिठो गफ गर्नु अब मैले मात्र एक्लै गरेर भयो त एउटा हातले ताली बज्छ त मिठो गफ गर्नु त ल होइन अब यति राम्रो मान्छे अगाडि मलाई त पहिला चित्त बुझ्नु पर्यो नि तपाईँको पर्सनालिटीको बारेमा त भन्नु पर्यो नि मैले होइन यस्तो यस्तो छ चेन्ज गर्नु पर्यो भनेर हजुर होइन तपाईँ चेन्ज हुनुभयो भने पो मेरो मन मिल्छ त अझै हो कि होइन गराउनुहोस् मलाई के गराउनु मन होइन छ हजुर जे गराउनु मन छ म त्यही गराउनु तयार छु म खुल्ला किताब हो ल मलाई चेन्ज गराउनुहोस् टाउकोदेखि खुट्टासम्म के चेन्ज गराउने भित्र बाहिर बायाँ सब चेन्ज गराउनुहोस् मलाई होइन गराउने अनि चेन्ज त कहाँ बिचरा थाहा छैन होला नि अब उहाँ कस्तो खोज्या हो मान्छे अनुसारको फेरि फरक हुने होला अर्को जाँदाखेरि तपाईँ यस्तो हुने तपाईँले यो सुहाएन भन्ने होला बिचरा मान्छे बिच फरक हुन्छ नि त कोहीले भन्छ तपाईँलाई ग्रुमिङको आवश्यकता परेको छ तपाईँलाई बोल्ने स्टाइलको आवश्यकता परेको छ भनेर कोहीले तपाईँको बोली त ठिक छ तपाईँ अलि हिँडै मिलेन भन्ने होला नि कोहीले तपाईँको अब के कपाल मिलेन भन्ने होला नि गाह्रो छ कुरा गर्दै जाँदाखेरि मैले उहाँको पर्सनालिटी हेरेँ होइन मलाई चाहिँ अब यस्तो पर्सनालिटी त चल्दैन मैले त अब उहाँलाई त हङकङ लिएर जाने हो चान्चुने देश लिएर जाने होइन त्यही पनि हङकङबाट यो हङकङको मान्छे कस्तो हुन्छ मान्छेको टक्क नाकबाट पलाउने सिङ पलाउने कानबाट पुरै सुनको गर्ने कस्तो हुन्छ हङकङमा मान्छे
यही होइन नाक कान यही त हो नि अब मान्छेहरू जहाँ सुकेको पनि युएसतिर नि यस्तै हो नेपालतिर नि यस्तै हो त्यही अब अलि राम्रो पैसा छन् भने गाडी साडी लिएर हिँड्लान् छैनन् भने अब हिँडेर हिँड्लान् तर मान्छे त त्यही त हो नि अब त्यसलाई बनाउने त हो कस्तो मान्छेहरू आएर कस्तो हुन्छन् होइन अब पुरै उहाँ त हङकङ लिएर जाने हो मैले हङकङ त खतरा देश हो यो यस्तो मान्छे लिएर जाने मैले कहाँ त्यस्तो हुन्छ अनि मैले पर्सनालिटी चेन्ज गर्ने कुरा गरेँ उहाँ चाहिँ कतिखेर हुन्छ भन्नु भएको थियो कतिखेर नाइ भन्नु भएको थियो क्या ये पर्सनालिटी बहुत सारे दुख झेल के और बहुत भन्छ नि क्या करके आया है आपको ये रख लीजिए सर मैं अपनी पर्सनालिटी चेन्ज नहीं कर सकता भन्छ नि 3 इडियट्समा त्यस्तै कति दुःख गरेर कहाँबाट होइन कतिबाट आएको पर्सनालिटी चेन्ज गरिन्छ मतलब पहिला बिहे गरेर आउनु भएको थियो कि बोयफ्रेन्ड मात्रै थियो हजुरको केटा क्वेसन सही सोध्यो है ब्रेकअप दिएर आएको व्हाट डु यु थिंक म म्यारिड जस्तो लाग्छ तपाईँ बिहे गरेर आउनु भयो भने सोध्नुहुन्छ एक्चुअल बट हजुर बिहे गरेर चाहिँ आएको होइन बिहे गरेर चाहिँ म हङकङ लिएर जाँदैछु जाँदै त्यसको चाहिँ भाग्य चम्किन्छ हङकङ गयो भने चाहिँ होइन त चम्किन्छ र हङकङ जाने बित्तिकै भाग्य ओए यार हङकङ जानु पर्ला जस्तो छ भाग्य चम्काउनलाई भाग्य चम्कि पो हाल्छ कि तर पर्दैन योभन्दा बढी चम्किनु पर्दैन जति छ एकदम ठिक छ मलाई योभन्दा बढी चाहिँदैन एकचोटि है तपाईँ उता गएर उठेर आउनु त हेरौँ कसरी वाक गर्नुहुन्छ त्यसमा पनि तपाईँले ट्रेनिङ दिनुपर्छ यो त पुरै यो सिलु भर्जन 2 तपाईँ के काम गर्नुहुन्छ बिजनेस ल बिजनेसको स्पेलिङ भन्नु त तपाईँ के गर्नुहुन्छ म आइटी इन्जिनियर ल हार्डवेयर र सफ्टवेयरको के हो भन्नु त भने जस्तो त्यहाँ गएर हिँडेर आउनुहोस् त म तपाईँको स्टाइल हेर्छु त्यो पनि चेन्ज गर्नु पऱ्यो अरे सिलु भर्जन 2.0 कहाँ से आते हैं यार ये लोग यार ऐसे म त के लाग्छ भने चार बोल्छु यस्तो कुरा भन्नु पनि सक्दिनँ क्या पर्छ जस्तो लाग्दैन क्या जानु न आई वान्ट टु सी यु जानु त मलाई त्यसरी जज गरेको मन पर्दैन जानु न म होइन हेर्नुहुन्छ नि हैन यो हातको मुकुट निकाल्नु त छिटो पहिले त्यसो भने सपिङ गर्न जाउँ न त अनि लुगाहरू सबै चेन्ज गर्ने भन्नु भएको सपिङ हैन गराइदिन्छ तपाईले यति हतार किन त यहाँ सपिङ डिगरको कुरा है अब सपिङ डिगर यहाँ त सबै डिगरै डिगर यहाँ गोल्ड डिगर डायमन्ड डिगर डिगर सपिङ डिगर अब कपडा डिगर होला कि कपडा डिगर गाह्रो छ मैले यो निकालेपछि के गर्नुहुन्छ हजुर भन्नुहोस् म हेर्न त तपाईँ कतिको गर्न सक्नुहुन्छ कतिको आफ्नो पर्सनालिटी ग्रुम गर्न तपाईँ रेडी हुनुहुन्छ भनेर ल म रेडी छु अरे लु तयार छु निकाल्दिनु नि त छेउ लाग्दो गफ भयो यार एउटै कुरा निकाल्नु भने निकाल्नु भने म निकालौँला नि त तपाईँले के गर्नुहुन्छ निकाल्नु अनि म निकाल्छु नि त के गर्नुहुन्छ तपाईँले निकाल्नु न तपाईँले चेन्ज भएको म हेर्न चाहन्छु भनेर होइन निकाल्नु न अनि निकाल्दिनँ कि निकाल्दिनँ पछि निकाल्नुलाई कस्तो के भन्नु निकाल्नु के हो यो गफ एउटै गफमा 5 मिनटदेखि घुमे निकाल्नु भने उसले निकालौँला भने त्यही ल ठिकै छ निकाल्नु भन्नुभयो ल निकाल्दैन निकाल्यो केटोले अब भन्ने होला म निकाल भनेर निकाल्ने भनेर तपाईँले यत्रो दिन गरेको तपाईँको आफ्नो पर्सनालिटीहरू कसैले भनेर चेन्ज गर्ने तपाईँ भनेर तपाईँले अर्कोले त्यस्तो भन्नु भने तपाईँले फेरि मसित आएपछि त्यो पनि चेन्ज गर्ने होला क्या फेरि त्यस्तै होला क्या फेरि म तपाईँलाई परीक्षा लिन खोजेको भन्ने हुन्छ नि त कसरी चेन्ज गरौँ है आफ्नो जुन व्यक्तित्व छ त्यो पनि तपाईँ हराउन रेडी हुनुहुन्छ मैले चाहिँ तपाईँलाई एकचोटि देखाएको तपाईँलाई के तपाईँलाई मैले यति फोर्स गर्दाखेरि तपाईँ हुन्छ नि आफ्नोमा भएको यो पर्सनालिटी जुन पर्सनालिटी छ तपाईँ कुनै केटी आएर तपाईँलाई ल यो निकाल भन्दा तपाईँ निकाल्न रेडी मैले सिर्फ हजुरलाई देखाएको म हजुरलाई होइन मलाई होइन यो औँठीमै त पर्सनालिटी कसरी हुन्छ र अन्त हुन्छ होला होइन तर मलाई चाहिँ थाहा छैन होइन तर अब पुरै निकाल भने बिचरा त्यसले यति भनेपछि त यार जस्तो मान्छे निकालेर ल ठिक छ हेर्नु न कस्तो छ भनेर देखाइहाल्छ नि भने के बोलीमै जादु थियो म सुनि मात्र बसिरहेको थिएँ उहाँले यदि भन्नु मात्र भएको थियो भने नि होइन तेरी नजर खुशबू तेरा अदर तू हाँ कर या ना कर तू है मेरी मुना भने जस्तो उसलाई बाल छैन उसलाई के छ उसको अदामा जे भने पनि उसको अदा उसको बोलीमै ऊ पुरै लट्टिसकेछ केटो त हङकङ होइन क्यानाडा के त्यस्तो मलाई मतलब छैन एउटा धारा पानी जस्तो हो क्या म वर्षमा म 6-7 चोटि जान्छु वर्षमा 6-7 चोटि जानुहुन्छ हजुर मान्छेहरू योसँग नपाएरमा बिचरामा पैसा खर्च गरी यताबाट हिँडी आएन उहाँको त पानी पाउँदैन उहाँ त पानी खान युएस के अरे भात खान्छु बेलायतको हग्न आउँछु काठमाडौँ भने जस्तो त उहाँको रहेछ नि त होइन
हात धुन्छु युएसमा, खाना खान्छु हङकङमा, हात धुन्छु युएसमा, कपाल काट्छु जापानमा, नुहाउन आउँछु थाइल्यान्डमा। त्यस्तो रहेछ नि त उहाँको जिन्दगी त। ब्रिटेनको गीत त उहाँलाई पो गाउन लगाउनु पर्ने रहेछ त। 2 महिना उता 2 महिना नेपाल। त्यस्तो छ मेरो। युएस क्यानाडा यो युरोप कन्ट्रीहरूको कुरा नगर्नु होइन मसँग। होइन देश खाएर शेष भएर आएको मान्छेसँग बाहिरी देशको कुरा नगर्नु। बरु नेपालको कुरा गर्नु नि त। अलिकति म नेपालमा यसो युएसको क्यापिटल के हो सोध्ने के म सुन्दिनँ यस्तो भएछ भन्ने मलाई ज्ञान होला तपाईँले भनेपछि होइन। बाहिरको कुरा चाहिँ नगर्नु। बाहिरको कुरा नगर्नु ठिकै छ। बाहिरको कुरा नगर्नु भन्नुभयो। मलाई नेपालको गरे मलाई त्यति थाहा छैन होइन। बाहिरको त कुरै नगर्नु, चप्पा चप्पा थाहा छ मलाई। पानी बाँधेर म त युएस क्यानाडा यो युरोपियन भनेका त म त यस्तो के छ भने यस्तो जाने कुरो हो भन्ने। युरोप कन्ट्रीमा पर्यो नि। युएस के हो त त्यो? गल्फ कन्ट्री हो त? मैले गल्फ पनि त भनेको। युनाइटेड स्टेट अफ अमेरिका। युनाइटेड अब यार फुल फर्म पनि राम्रो भन्नु। मैले फर्स्ट टाइम थाहा भयो त। मलाई त थाहा थिएन युनाइटेड स्टेट अफ अमेरिका भने। मैले फर्स्ट टाइम थाहा भयो। मसँग सिक्नु क्या यस्तो कुराहरू। ल ब्रान्डेड आइटमको नाम भन्नु त मलाई। मलाई त थाहा छैन। म त सिधै साधारण मान्छे, मलाई थाहा छैन। मलाई पनि थाहा छैन यार ब्रान्डेड आइटमको नाम के हो। म त ब्रान्डेड आइटम भन्यो भने त उयो के अरे हरेक माल 100 रुपियाँ लाग्थ्यो, त्यही ब्रान्डेड लाग्छ नि। नाइकी पनि लेखा हुन्छ, एडिडास पनि लेखा हुन्छ होइन, सबै लेखा हुन्छ। त्यही हो नि ब्रान्डेड। त्यसैलाई त्यही कप त्यही लगाएर त दरबार मारमा गएर 2000-3000 हाल्नुभन्दा त हरेक माल 100 रुपियाँ। हजुर कता छुट्नुभयो क्या हो। यहाँ जुत्ताहरू थरी थरीका मात्र रु 300, 500 र 1000मा छानी। हामीलाई त त्यस्तो थाहा छ। यो ब्रान्डेड भन्ने के हो भन्ने चाहिँ थाहा छैन होइन। पास्ट रिलेसनको बारेमा अब भन्नुपर्दाखेरि मेरो पास्ट रिलेसन भनेको यो चाहिँ एउटा कमन क्वेसन रहेछ कि सबै जो पनि केटी आउँछ। ल सुरु गरौँ न त। ल तपाईँको पास्टमा के थियो, पास्ट रिलेसनको बारेमा बताउनुहोस् न रे। त्यो फेरि एउटा कमन क्वेसन रहेछ कि होइन। अब भनेपछि यहाँ चाहिँ के रहेछ भने अब केटीहरूलाई होइन पास्टको सोध्ने भनेर चाहिँ पहिल्यै भनिदियो होला कि म्यानेजमेन्ट टिमले होइन। अलि रमाइलो बनाउनु पऱ्यो नि त। पास्टमा केटी ताया भएछ भने फेरि टुच्च आगो बाल्नु पऱ्यो नि। त्यही ब्लाइन्ड डेटमा अब डेट बसेको थिएँ होइन। यो होइन यस्तो यो बकमफुसे होइन। सिरियस रिलेसनको बारेमा चाहिँ कि छैन सिरियस? सिरियस भन्ने त्यस्तो केही खासै छैन। मलाई हेर्दै लागिसकेको छ मेरो यो मिस्टेक हो क्या तपाईँको पास्ट रिलेसनको बारेमा जान्नु भन्नु। बिचरा मेरो मिस्टेक हो यो। तपाईँको त मलाई हेर्दै लागिसक्यो। तपाईँको कोही छैन। मलाई अनुहार हेर्दै थाहा पाइसकेको थियो यो कोही पत्ताउनेवाला छैन। त्यही पनि मैले सोधिहालेँ, मेरै गल्ती हो अरे। बिचरा मेरो रङ भयो क्या। मलाई थाहा थियो तपाईँको पर्सनालिटी हेर्दा नै तपाईँले कोही केटी नै पटिँदैन भनेर। उसलाई मैले उसको एक्सहरूको बारेमा सोधेँ कि पहिला एक्सको छम्मा छैन रे अहिलेसम्म रिलेसनमै बसेको छैन रे। उसलाई देख्दा बिचारा मलाई त कता कता टिप पनि लाग्यो, दया पनि लाग्यो। यत्रो 23-24 वर्षको भइसक्यो, अहिलेसम्म जिन्दगीमा भनेपछि त अनुभवै रहन्छ उसँग। किन चाहियो रिलेसनमा बस्नुपर्छ भन्ने छ। बिचरा आइटी पढिरहेको छ, आइटी पढिरहेको थियो उसले होइन। आइटी इन्जिनियर हो ऊ। पुरै एसएलसी पढ्नु पऱ्यो, +2 पढ्नु पऱ्यो होइन। त्यसो अन्डर ग्रेजुएट सकेको छ। टक्क आफ्नो करियरमा फोकस होला हुनुपर्छ भन्ने छ र। बिचरा मलाई टिट लगाएर अहिलेसम्म चाहे के अरे अहिलेसम्म केही थाहै छैन अरे। जिन्दगीमा आयो भने चाहिँ उसको चाहिँ लाइफमा चाहिँ सुनामी आउँछ क्या। सुनामी उसले भएभरको खुसियाली एक्सपिरियन्स गर्न पाउँछ। किनभने इतनी खुशी इतनी खुशी इतनी खुशी इतनी खुशी इतनी खुशी इतनी खुशी सब खुसी उसले महसुस गर्न पाउने भयो। म्यानेजमेन्ट टिमलाई म यहाँबाट निक्लौँ न एकदम मजा। तेरो छाती गर्नु देख्यो भने त्यो ब्लाइन्डेडले गर्दा चाहिँ तपाईँको भाग्य चाहिँ चम्कियो। अस्ति पनि त्यो यस्तो भएको थियो अरे। आफूले आफ्नो देखिनु पऱ्यो, ढाक्नु पऱ्यो क्या। त्यो केटाको देखेर त केही भएन, आफ्नो चाहिँ देखिनु भएन नि। अब आफ्नो श्रीमती श्रीमानले भनेको कुरा त जसले पनि मान्नै पर्छ। हो नि, कुरा चाहिँ गडा है। मान्नुपर्छ भन्छु। श्रीमानले भनेको नि मान्नु पऱ्यो, श्रीमतीले भने नि मान्नु पऱ्यो नि त। दुईतिर हुनु पऱ्यो। श्रीमतीले यसो गर उसो गर भन्ने, श्रीमानले यसो गर उसो गर भने त कहाँ भयो त नि। दुईटाले टक्क मिलेर भन्नु पऱ्यो नि त। मलाई
केटा चाहियो घर चाहिँ बस्ने त्यो चाहिँ अहिले म भन्न मेरो सक्दिनँ अन्डरमा बस्ने त्यो चाहिँ मेरो अन्डरमा जुत्ताको बस्ने मुनि बस्ने त्यस्तो केटा चाहियो मलाई त्यो अन्डरवेयरतिर बस्ने चाहिँ मलाई पनि मन पर्दैन होइन म आफ्नो बस्नु चाहिँ मन पर्दैन मलाई त्यस्तो त्यो त्यही भन अहिलेको जमाना आएर केटो चाहियो अरे तँ पनि आफ्नो अन्डरमा बस्ने आफ्नो जुत्ता मुनि बस्ने घर चाहिँ बस्ने कहाँ पाउँछ अथर होइन अथवा आफ्नो आफ्नो हुन्छ नि त सबै कुराहरू केटाको आफ्नै हुन्छ केटीको आफ्नै हुन्छ होइन सबैको आफ्नो आफ्नो पर्सनल फ्रिडम हुन्छ सबैले आफूले मन लागेको कुरा गर्न पाउनुपर्छ र गर्नु पनि पर्छ यो अब यो हावा गफ भयो कि अब मेरा यो अब यो लम्बाउनु गफ गरे जस्तो भयो कि त मलाई घर चाहिँ बस्ने चाहियो यो चाहियो भनेर त नयाँ स्क्रिप्ट ल्याएर लम्बाएको जस्तो कुरा हावा भयो त मैले भनेको झापाको मान्छे नदेखेको हामीले कतिसँग सङ्गत बिजनेस गरेर आइएको छ सबैजना लुटेर भाग्ने खालका झापाका कतिजनासँग बिजनेस गरे कतिजनालाई ठेगान लगाइए होइन त्यस्तो कुरा गरेँ मसँग यस्ता त मैले कति खेलाएँ सबलाई नचाउन सक्छु भन्ने मान्छेलाई अनि त्यस्तो हुन्छ नाचेर देखाउनु मलाई जसले पनि के म रत्न मार्ग नाच्ने जस्तो लाग्यो पुतली नाचेर देखाउनु झमझम पुतली नाच्नु पर्यो विकास तिमीले कम्मर मर्काई भने जस्तो भयो कि यता ट्यालेन्ट हो नाच्नु पऱ्यो भने नाच्दिने नि होइन अस्ति पुरै नाचिरहेको थिएँ यस्तो गरी यस्तो राम्ररीले भनेपछि नाच्नु पनि बल्ल पो अब के थाहा हङकङ पो लान्छ कि होइन अगाडि नै एउटा डान्स गरेर एकजना भागिसक्नु भएको छ होइन के कुरा गर्नु अनि मैले चाहिँ उहाँलाई भगाउन चाहिनँ क्या होइन उहाँ चाहिँ भर्सकसँग बस्थ्यो भनेर सोचिरहेको थिएँ अब मेरो कस्तो डान्सर होला कि पहिला मैले नाचेर एकजना भागिसक्नु भयो अरे होइन अब म उहाँलाई भगाउन चाहन्न त्यही भएर म नाच्दिनँ अरे तपाईँ के गर्नुहुन्छ भन्दा मैले त म एउटा राम्रो गीत गाउँछु ल गीत गाउनुहोस् त भने अब मैले गीत गाएर 2-4 भैँसीहरू फुकेर गएँ दामलै छुँडाएर भागेँ अब मैले गीत गाउने बेला छैन अब फेरि अर्का छिमेकी पनि भाग्छ भने जस्तो के कस्तो गायक होला त कस्तो डान्सर होला अब तपाईँलाई हेर्दाखेरि तपाईँमा केही पनि रङ छैन यसो हेर्दाखेरि तपाईँको यति घाँटी मात्रै काटेर हेऱ्यो भने तपाईँको अनुहार राम्रो छ होइन म तपाईँलाई नराम्रो भन्दिनँ अरू छोरी नि हेर्नु भने राम्रो छ अरू थोक राम्रो छ बिस्तारै हेरौँ ल के फरक केटाले बिस्तारै कुरो दियो है तपाईँको घाँटीभन्दा माथि त राम्रै छ भने घाँटी मात्रै होइन घाँटीभन्दा मुनि पनि राम्रो छ देखाउनु पऱ्यो नि होइन केटीले पनि फेरि हेरौँला नि त टाइम आएपछि केटो आसमा डान्स गर्न खोजिरहेछ गाउँमा लगेर के थाहा मेरो बाजु खेतमा हजुरलाई धान पनि रोपिदिनुहुन्छ कि ठिकै छ के भयो हजुरले रोपिदिनु परेन धान म आफै रोप्छु हजुरले जोतिदिनु पऱ्यो होइन त्यो त जरुरत छैन भनेको यदि तपाईँको बाँझो खेतमा धान रोप्ने हो भने मैले भर्खर काठमाडौँका मान्छे उठाएर लिएर जान सक्छु झापा भनेपछि त यार यो त झापातिर के अरे त्यो खेत गर्ने काम गर्ने मान्छेको कमी अहिले त नेपालभरि कमी छ भन्दै भनिन्छ नि त उहाँलाई पो भन्नुपर्ने रहेछ उहाँलाई टेन्डर दिनुपर्ने रहेछ सब काठमाडौँको उठाएर रोपिदिनुहुन्छ उहाँले होइन खेत बाँझो छोड्नै पर्ने मान्छेले अथवा खेत बाँझो छोड्ने किन भनेको कामै गर्ने मान्छे पाएन अरे अब आफ्नो त काम गर्न सकिन्न भने उहाँलाई टेन्डर दिने नेपालको सब उहाँले काठमाडौँ उठाएर रोपिदिनुहुन्छ हजुरको बोलीमै एउटा जादु छ के भन्नु अब जादु छ जादु मन मिल्नु पर्यो मन रे मन ये साहेब जी हाँ करता बहाने नैना न बाबी जी न समझे इशारे धीरे धीरे नैनों को धीरे धीरे जिया को धीरे धीरे भन्ने जस्तो छ यहाँ त पुरै मन मिल्नु पर्यो नजर मिल्नु पर्यो यहाँ त ओहो पुरै फिल्मी भइरहेछ त सब छ क्या यहाँ ड्रामा छ एक्सन छ होइन कमेडी छ रोमान्स छ सब छ क्या त्यही त तपाईँलाई लाग्छ जिन्दगीभर मोहित बनाएर राख्न सक्छ तपाईँले मेरो बोलीले हेर्दैछौँ अब अन्डरग्राउन्ड बस्नेहरू पुरा बस्न सक्नुहुन्न भनेर चाहिँ त्यसो गनाउँछ क्या केटाले कहाँ कुरो दियो या त्यही गनाउँछ क्या अरे त्यत्रो हङ्गामा दिनदिनै फेर्ने होला नि त फेरि दिनदिनै फेरेपछि त गनाउनु होला यार उसलाई पनि चित्त बुझेछ तिमीहरू यो जो 1 वर्ष 2 वर्ष जापान कोरिया युरोप कन्ट्री जानको लागि यति मेहनत दुःख गर्छौ यत्रो पैसा स्पेन्ड गर्छौ नि तिमीहरूले त्यो गर्नै पर्दैन क्या तिमीहरूको काम भनेको मेरो लागि लाइनमा बस्ने होइन आफूलाई क्यापेबल बनाउने मेरो लायकको हुनको लागि तिमीहरू त्यति गर त तिमीहरूलाई म हङकङ लिएर जान्छु
होइन क्या अब त हाम्रो सिलिजी जस्तो त्यहाँ थानकोटसम्म होइन उहाँको पनि लाइनमा बस्नु पर्यो क्यापेबल बन्नु पर्यो लाइनमा बस्नु पर्यो अनि टक्क हेरेर होला कसलाई लाने हो हङकङ हो हङकङको भिजा लगाउँछु जिम्मेवारी म उठाउँछु सबै कुरा म चाहन्छु नि मान्छे हो र मलाई चाहन्छु नि हो म त हङकङ आइडी होल्डर हो कति भन्या कि हङकङ आइडी हो त होला हो त नभनु होला राख्ने अनि एक दुईचोटि भने त ठिकै छ हङकङबाट आएको भनेर तँलाई यो गर तँलाई हङकङ लान्छु तँलाई यो गर हङकङ लान्छु हङकङ आइडी बस गर यार मैले आफूले ग्रो गरेर म त्यो लेभलसम्म पुगेको होइन अहिले मेरो एजमा मैले यो एचिभमेन्ट गर्नु भनेको मेरो धेरै ठुलो कुरा हो यो कुन चाहिँ लेभलमा पुग्यो मैले यो लेभलै बुझिरहेको छैन कि मैले एचिभ गरेँ ग्रो गरेँ म त अहिलेसम्म त खोइ यिनीहरूलाई मैले खास भन्ने चिनेको पनि छैन यसो ग्रो गरेर त्यस्तो एचिभै गरेको मान्छे भए त अलिअलि यसो नामसाम सुन्नुपर्ने हो होइन मैले जीवन यति प्रगति गर्नुभएछ यति राम्रो गर्नुभएछ यति ग्रो गर्नुभएछ होइन अन्तिममा आफ्नो बोयफ्रेन्डलाई छोडेर ब्लाइन्ड डेटमा केटा खोज्न आउनु भएको छ भनेपछि कस्तो एचिभमेन्ट होला कि कस्तो एचिभमेन्ट हुनुपर्ने होला कि ब्लाइन्ड डेट भनेपछि खतरा रहेछ त्यो ब्लाइन्ड डेटको क्राइटेरिया पुरा एचिभमेन्ट भने देवेन्द्रजी जस्तो रामजी जस्तो हाम्रो अर्को कोरियोग्राफर के हो सबको एचिभमेन्ट हेरेर त सब बिजनेसम्यान सब के होइन ब्लाइन्ड डेटमा पार्टनर खोज्न आएको छन् भने ब्लाइन्ड डेट त सानो त रहेछ त खतरै सो रहेछ त भगवान्ले मेरै लागि पठाइदिनु भयो रहेछ त्यसमा चाहिँ म साह्रै खुसी छु क्या म एकदम धन्य छु भगवान्ले उहाँलाई मुना नै पठाउनु भएको छ एकदम नमुना मुना हजुरको धारणा चाहिँ के छ त मसँग गाउँमा गएर बस्न सक्नुहुन्छ हजुर गाउँमा गएर सक्नुहुन्छ हङकङमै गाउँ स्थापित गरिदिन्छु होइन मलाई यहाँ स्थापित गर्नु छ आफ्नै देशमा क्या आफ्नै जन्म हङकङमै गाउँ स्थापित गरिदिनुहुन्छ भने कस्तो कडा छ यार अब सब झापालीलाई हङकङमा राखिदिने होला अनि त्यसरी भोलि पर्सि हङकङमा नि है झापाली भनेर कोठा नदेला नि फेरि उसलाई चाहिँ अब गाउँ नै मन पर्दो रहेछ गोबर बास्न आएको गाई भैँसी कराएको त्यस्तो इन्भाइरोमेन्ट मन पर्दो रहेछ ठिकै छ उसको इच्छा पनि म पुरा गरिदिन्छु माया छ भने त के पो गर्न सकिँदैन हामीलाई पनि त्यस्तै मनपर्छ अब गाई भैँसी कराएको टक्क होइन भैँसी दोहेर टक्क त करैमा होइन मजाले बक बक उम्लेको दुध सब खाएर सुत्ने मस्त दुध हालेको चिया कति मजा दुध हालेको त बक्लो दुधको चिया खान कम त मजा आउँछ कसलाई मजा आउनु होला र यार हजुर मेरो अहिले जब चलिरहेकै छ होइन जागिर खाइरहेको छु त्यही हो एजुकेसन नभए जब हुन्छ त त्यो पनि आइटीको जब हुन्छ त भन्दैन मैले अन्डर ग्रेजुएट सकेँ मैले बिएससी सकेँ मैले ब्याचलर सकेँ मैले मास्टर सकेँ अथवा म एसएलसी फेल हो अथवा 10 क्लास पढ्दा पढ्दै भागेको म 12 पढ्दा पढ्दै भागेको अथवा भन्नु नि होइन कति हो अब उसले सोचिरहेको एजुकेसन म जब खाइरहेको छु कति पढ्नु भयो म जब खाइरहेको छु जब नखाइ नपढिकन जब खान पाइन्छ अरे भन्दै भइहाल्यो नि भने कि अब अहिले एकछिनमा अहिले टोइलेट साफ गर्ने लाग्छ अहिले एकछिनमा अब लागि पनि सक्यो होइन अब एकछिनमा अहिले बढार्ने लाग्छ अहिले के लाग्छ त्यो बिस्तारै लाग्नुको छँदैछ क्या अझै बेसी लाग्नु के बुझ्यो भने काम चाहिँ सानो ठुलो हुनु टोइलेट सफा गर्ने पनि टोइलेटतिर सफा गरेन भने अर्को आउँदाखेरि फोहोर हुन्छ टोइलेट सफा गर्ने पनि काम हो घुर बढार्ने पनि काम हो मोबाइल पसलमा काम गर्ने पनि काम हो घर बसेर टिभी हेर्ने पनि काम हो काम भनेको सानो ठुलो हुँदैन त्यो सबै कामको इज्जत गरौँ है फेरि यो चाहिँ अलि भएन कामको इज्जत गर्न सिकौँ हामी सबैले रेडी चाहिँ हुनु पर्यो उहाँ जे पनि गर्नुहुन्छ तपाईँ पढ्न रेडी हो म पढाइदिन्छु तपाईँ बिहे गर्न रेडी हो म हङकङ लैदिन्छु तपाईँलाई गाउँमा बस्न अल्छी लाग्यो हङकङ लैदिन्छु तपाईँ के गर्न चाहने हो सब यस्तो हुनु नि गर्लफ्रेन्ड त यार होइन हाम्रो नि यस्तै भेट्नु नि एक दुईवटा त यार भेट्नु नि एउटा त यार हामी पनि यस्तो भन्थ्यौँ होला नि यो चाहियो यो गरौँ त्यो गरौँ होइन मोबाइलसँग पढाइदिनुहुन्छ अब अब यार यो कन्भर्सेसन गर्दा गर्दा त अब त झ्याउलाइसक्यो यो कन्भर्सेसन लामो भयो कि यस्तो यो दोधारे कुरा चाहिँ मलाई चित्त बुझेन क्या तर यदि उहाँ मसँग जोडिनु भयो भने चाहिँ म चाहिँ उहाँलाई चाहिँ 8 कक्षामा लगेर भर्ना गर्छु
डिस्ट्रिक्ट लेभल एक्जाम पास गराएर 9 10 एसएलसी पास गराएर 11 12 मास्टर सिद्ध आएर मेरो लेभलको चाहिँ बनाउँछु। एसएलसी भन्दैन क्यारे होइन, एसई भन्छ होला आजकल। त्यो पनि फेरि सिकाउनु पर्यो है। यत्रो पढे लेखेको मान्छे, अब मास्टर सकिसकेको मान्छे, पढाइको सिलसिलामा विदेश गएको मान्छे, हङकङ आइडी एसएलसी भन्दैन एसई भन्छ भनेर चाहिँ अलिक सिकाउनु पर्ने कि यस्तो है। मेरो लाग्दा नि माथिको भन्नु नेभी ब्लू भनेर भन्नु, यो तलको के को निलो? यो नेभी ब्लू हो। मलाई आज फस्यो नि अब मलाई थाहा छैन। म त कालो भनिरहेको थिएँ। म सिकाउँदै जान्छु यस्तो कुराहरु। लास्टै यस्तो कडा यार, सेल्समा पनि फेसनमा पनि लास्टै कडा यार। आर्टिस्ट त होइन हैन। कुन चाहिँ कलर मन पर्छ हजुरलाई? हजुर चकलेटी हुन्छ, चकलेटी छ, चकलेटी झिक्दिनु। रेड लाग्छ। केटाले चान्समा चाहिँ भनिदिइहाल्यो, हेर्दै चक्लेटी हुनुहुन्छ, चक्लेटी कलर मनपर्छ अरे। कलर त आफूलाई मन परे पो लाउने त, केटालाई सोधेर केटालाई मन पर्ने भनिदिइहाल्छ नि। अन्त केटाको लागि लगाएको होला होइन। यो लाउँ है यो कलर। यो कस्तो हो यो लिपस्टिक? ब्रान्डेड हो। तर यो साँच्चै भनेको यस्तो लिपस्टिक मैले देखेको पनि थिइनँ होइन। मैले पनि देखेको थिइनँ। भन्ने चाहिँ 15,000 मेकअप लाग्छ। सिलो दिदीलाई उडा खान अब एकचोटि सिलो अगाडि आयो भने फेरि के गर्छ भन्दाखेरि पहिला गलबन्दी चेन्ज गर भनेर कोठामा लगेर पुरै के गराएको थियो होइन। अहिले पाए बेला उडा खान नभए बेला पछाडि कुरा काट्नु हुन्न है सिलोजीको। फेरि सिलोजीको डाइरेक्ट जान्छ नि, डाइरेक्ट। जे पनि हजुरको राम्रो दाग लगाउनु हुन्न हैन। यो चाहिँ अब तपाईँ कति पर्यो भनेदेखि मलाई प्राइस राम्रोसँग याद भएन। म सिङ्गापुर घुम्न गएको थिएँ यो लिँदाखेरि। सिङ्गापुरमा किनेको लिपस्टिक हो, नेपाली सायद 10,000 होला यो लिपस्टिकको, धेरै चाहिँ होइन। यो सबभन्दा चिपेस्ट लिपस्टिक हो मेरो कलेक्सन। 10,000 को लिपस्टिक रे यार, मलाई त 10,000ले त 2 महिना भएको छैन पुग्छ होला यार। 10,000 को लिपस्टिक कडा हो यार, मलाई त 2 महिना भएको छैन पुग्छ। गफला त होइन, सस्तै हो, सबभन्दा चिप रे अझै। भयो यार कडा यार, त्यही गाह्रो छ त यार केटाहरूलाई त। यसो नक्कली बुढी भयो भने त बुढी पाल्नै गाह्रो हुने रहेछ त है। यस्तो गर्छ नि। ओ या ठिक छ ठिक छ। खोइ थोरै थोरै यता राम्रोसँग त लाग्दिनु भएन। थोरै हल्का गर्नु पऱ्यो रे, गर्नु पऱ्यो। ल ल ल। हजुरकै आँखाले हेर्नु होला नि त होइन मेरो ऐना पनि। हजुरको आँखाले हेरेपछि पुग्यो। अब त साहित्य पनि आयो यार, हजुरकै आँखाले हेरिदिउँला नि त मेरो ऐना पनि। ओए साहित्य। आँखाहरू लोभी हुन्छन्, मन पापी हुन्छन्, तपाईँकै आँखाले हेरिदिन्छु। साहित्य आफ्नो भनौँ भनेर उल्लाला उल्लाला होइन, चिलमा घुम्नु जाने त्यही सब प्लान। उलाला उलाला के हो? उलाला उलाला उल्लाला भनेकै मेरो त्यही हो। मेरो ठेको हो सम्झिनु यतिकै। त्यसको मिनिङ के हो? उलाला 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 तू है मेरी। सोध्छ है। अब हजुरलाई मन भयो भने जबरजस्ती त कसले गर्छ र? मन भयो भने त हो नि हजुर। भनेपछि तपाईँ उलाला उलालासम्म पुगिसक्नु भयो होइन? हजुर उलाला उलालासँग पुग्यो भने कि अहिले हो र के अघि नै पुग्यो उलालामा मनमा नै। अहिले त यसो भने मात्रै हो, केटो देख्ने बित्तिकै उलाला उलाला भइसकेको थियो उसको मनमा। रमाइलो गर्ने सोचमा तपाईँले मलाई अलि राम्रोसँग चिन्नु भएको छैन कि क्या हो अझै होइन? भर्खर फर्स्ट मेरो। अब फेरि म त ओभर भयो भने त फेरि गुट्टा च्यापिदिन्छु नि फेरि। हजुर धेरै बेसी बोल्नु भयो भने नि। बाँदर बाठो भयो भने पुच्छर च्यापेर मर्छ भन्छन् नि, त्यस्तै उहाँले पनि पुच्छर च्यापिदिनु हुँदो रहेछ केटाहरूको। उहाँले चाहिँ खोइ के च्याप्दिन्छु भन्दै हुन्थ्यो कि होइन, मतलब के च्याप्दिन्छु भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो होइन। अनि मलाई चाहिँ एकदम के हो खरेल होइन हजुर? हजुर म खरेल के हो? बाहुन क्षेत्र के हो तपाईँ? अहिले कास्टमा नजाउँ न, किन कास्टमा गएर होइन, अहिले भर्खर भने होइन, कास्टले असर गर्छ गर्दैन होइन मलाई हजुर असर गर्छ। मैले सोध्न मात्रै चाहेको के हो तपाईँको? के हो तपाईँ क्षेत्री हो कि के हो? म त्यही हो क्षेत्री नै हो। होइन अब केटीले त सही कुरा गऱ्यो भने मलाई असर गर्दैन भने किन चाहियो भने तपाईँलाई गर्छ कि तपाईँलाई गर्छ भने भन्ने कुरा भयो होइन, नत्र भने उसलाई त गर्दैन भने त उसले भन्नु पनि पर्यो। म त सानोतिनो मान्छे होइन, म त ब्ल्याक बेल्ट होल्डर हो। मैले टोलका केटा फेरि नयाँ आएछ उहाँ त के होइन के उहाँ नचाउने कोरियो होइन, चोरियोग्राफर, बिजनेस
अनि के अरे अनि त्यसपछि एजुकेसन पनि मास्टर सकिसक्या, डिप्लोमा त 3-4 विषयमा, फेसन रे, सेल्स रे, अहिले फेरि ब्ल्याक बेल्ट। हो यार, यो त मल्टी होइन कि, यो त मल्टीको पनि मल्टी ट्यालेन्ट भयो त यार। ओ मैले तल आएर राखेको छु, त्यो काठमाडौँको गल्ली गल्ली मनमाइको गल्ली जानुपर्छ, त्यहाँनिर केटाहरू मेरो नाम सुन्न साथ थर थर हुन्छन्, मुना भन्न साथ थर थर हुन्छन्, त्यसो गरी तल आएर राखेको छु। घोडा यार, उहाँ धेरै हङकङ बसे मान्छे, हङकङ आइडी होल्डर, हङकङबाटै तह लगाइदिनु भएको छ केटाहरूलाई है। उहाँले गर्न नसक्ने कुरा केही छैन, यतिसम्म जान्नुभयो है। उहाँले प्लेनको पनि गफ हानिदिनु भयो भने सक्यो नि त। अब अनि म त आइटी इन्जिनियरिङ हो नि त होइन, म उहाँको लागि इलेक्ट्रोनिक इन्जिनियरिङको कोर्स पनि गर्न सक्छु क्या। त्यो चाहिँ अब इलेक्ट्रोनिक इन्जिनियरिङ कुन ठुलो कुरो हो र, त्यो त गरिहालिन्छ नि होइन। उहाँको लागि जब इलेक्ट्रोनिक इन्जिनियरिङ के ठुलो कुरो अरे, मान्छेले एसएलसी दिएर साइन्स पढेर नाम निकालेर बिचरा कति दुःख पढा हुन्छन्, के ठुलो कुरो हो र। म गरिदिइहाल्छु नि, म कम्प्युटर पढाए मान्छे, आइटी पढाए मान्छे त इलेक्ट्रिक इन्जिनियर त गरिदिइहाल्छु नि। कस्तो आनन्द यार, यति कन्फिडेन्स चाहिँ जिन्दगीमा चाहिन्छ कि मान्छेलाई। यति कन्फिडेन्स भयो भने चाहिँ प्रगति गरिन्छ। मैले यतिचोटि हङकङ आइडी भन्नु हो कि हङकङको गभर्मेन्टले होइन त्यो सुन्यो भने उहाँको हङकङ आइडी नै रद्द गरिदेला कि। म त हङकङ आइडी हो नि, यसो गर्नु पर्यो नि त, म त हङकङ आइडी हो नि, यसो गर्नु पर्यो, म त हङकङ आइडी हो नि। सुरुमै अब बिचमै अब सबलाई म तल आउँछु यहाँनिर, त्यही भएर आएको। सबलाई तल आउनुहुन्छ उहाँले। अब सब कोले के गरिरहन् भनिरहन् नि, केटा हो ख्याल गर। अब उहाँ तल आउने मान्छे आइसक्नु भयो। अब अर्कोचोटि म नम्बर 1 बिजनेसम्यान, म ब्रान्डेडको क्विन, म ब्रान्डेडको प्रिन्सेस, अब सब लाइनमा आउँछन्। अब सबै हल्का डराउनु पर्छ क्या भन्ने टाइपको लागिरहेको थियो, तर त्यहाँ पनि एउटा मायाको भाव देखिरहेको थिएँ होइन, एकदम हुन्छ नि। त्यही भएर म के त्यो एउटा कमेडी जस्तो कि ठ्याम मान्छ, उसने मुझे मारी लेकिन वो मार में भी एक प्यार था ना, इस मार के बहाने छुआ तो सही भने जस्तो भएको छ। उसलाई गाली गरे पनि जे गरे पनि उसलाई माया चाहिँ लागिरहेकै छ कि। एक्स्ट्रा रुक्नु यहाँ हेरौँ न त, ल एक्स्ट्रा के रहेछ हेरौँ न। मोमो नेपालीले के रुचाउँछ? मोमो। म चाहिँ मोमो हो। तपाईँको चोइस हेरौँ त। होइन लेडिज फर्स्ट नै म प्रिफर गर्छु हजुरलाई। म चाहिँ फास्ट फुड खाँदिनँ होइन, किनभने म एकदम हेल्थ कन्सियस छु। के छ हजुरहरूको, के छ बेस्ट सेलर के हो? होइन फास्ट फुड होइन, म फास्ट फुड खाँदिनँ। हेल्दी आइटम के छ? हेर्नु न अथल चाहिँ मन लाग्छ भने एउटा हेरेर बिचरा त्यसले यहाँ के छ यहाँ हेल्दी आइटम भन्दा त वेटरले भन्नु नि सकेन कि कस्तो रेस्टुरेन्ट होला त। सेम हानिदिनु रे है। मोमो खाने हो नि, मोमो त मोमो त्यो फ्राइड राइस त राति रकलाई बिहान भुटेर खानेलाई पो फ्राइड राइस भन्छ त। अनि त्यो त मलाई त जस्तो लाग्दैन भने त्यो ताजा भात भुटेको त झन् मिठै लाग्दैन, बासी मस्त भुटेपछि बल्ल त फ्राइड राइस खाए जस्तो लाग्छ कि। खाने त मोमो झ्याम्म। सी इज नेपाली प्रोडक्ट होइन, तर मेड इन हङकङ क्या। उहाँलाई चाहिँ त्यही नै लाग्ने क्या, उहाँको बोलीहरूदेखि लिएर सबै। यो चाहिँ सही भने सी इज नेपाली प्रोडक्ट होइन, तर हङकङमा बनेको के त्यो सही। यो चाहिँ सही, यो चाहिँ सही भने है केटाले। होइन म खान्छु, म खान्छु, लिनुहोस् हजुर लिनुहोस्। म त बजाउनु थालिहाल्नु कि खानु हेत्तेरी यार, सुरुमा मलाई त चित्त बुझेन यार। अब स्पुनले पो खाने होला नि यार त्यो फ्राइड राइस त यार। उसले त त्यो फोर्क त्यो काँटा चम्चाले फ्राइड राइस खाइरहेको छ यार। त्यो चाउमिन खाने हो नि त्यसले त यार। त्यही यार। मैले एउटा के फुडको रिभ्यू हेरिरहेको थिएँ कि, झोल मोमो ल्याइदिएको थिएँ होइन, झोल मोमो काँटा चम्चाले खाइरहेको थिएँ, ठ्याक्कै बन्द गरेँ कि होइन। अब त हुन्छ नि त्यहाँ झोल मोमो काँटाले खाने, मस्त चम्चामा झोल हालेर झुप्रोप्प झोलको टेस्टी त खाने पो हो त होइन। अनि फ्राइड राइस खाएको थियो उसले काँटा चम्चाले खाइरहेको छ कि फोर्कले। त्यो त भएन यार। चम्चाले स्पुनले खाऊ भनेर अब उसलाई बानी छ फ्राइड राइस पनि हातले मोलेर ग्वाम खाने। मैले उसलाई भने हङकङमा त म त्यस्तै गर्थेँ यार।
तिमी के मसँग गर्नु अब जुटेपछि यसो हङकङ जाने हो तर हातले खाने जस्तो हङकङमा त यो मजा पाराले चाहिँ केही चल्दैन। हुन्न के ल ऊ पोजिटिभ भएर सिके पनि तर मैले त बाहिर राम्रो गएर कुरा फ्राइड हो। राइस कहिले मगाउँदिनँ पोजिटिभ होइन भएर सिक्नु नै ठुलो कुरा बाहिर हो। गएर केही मगाउनु आउँदैन भनेको भने त सिक्नु ठुलो कुरा हो। मोमो नै हो तरै भाग्य लिएर आएको हुनुपर्छ। हातबाट खाँदा त मिठो भयो होला नि त। सबैले त्यही भन्छन् त है ब्लाइन्डेडमा मेरो हातको खाना खान पाएँ मसँग डेढ बस्न आयो क्या त्यो कस्तो भाग्यमानी त्यो यहाँ त सबै केटीहरू त यहाँ खतरा खतरा रहेछन् कि भाग्यमानी नै हो। हेरौँ अब होइन म अरूहरूसँग पनि डेटमा बस्छु हजुर कस्तो हुन्छ मेरो एक्सपिरियन्स उहाँहरूसँग होइन हजुर सबैलाई चुज गर्ने हक छ त्यो देवेन्द्रसँग चाहिँ कडा हुन्छ है जेलसम्म म तपाईँको किन दुइटै बिजनेसम्यान र देवेन्द्रसित चाहिँ रमाइलो होला जस्तो छ क्या दुइटै बिजनेसम्यान परे बिजनेसम्यान उसको पनि 3-4वटा बिजनेस उहाँको पनि 3-4वटा बिजनेस अब बिजनेसले अब के होला जस्तो छ उहाँको त देवेन्द्र रामसित अलि कुरो मिल्ला जस्तो छ कि निक्ल्यौँ है टाइम पनि अब हजुरलाई छोडिदिउँ भने अब हजुरको बाहिर होइन, सेतो ठिक छ, गाडी अब ठुलो गाडी होला मेरो है? ड्राइभर तल कुरिरहेको छ त्यही त दुईवटा बडी गार्ड पनि देखिरहेको थियो त्यो गार्ड पनि तपाईँकै हुनुपर्छ बााउन्सर केटोल दियो है अहिले जाने बेला ड्राइभर कुरिरहेछ अरे अन्त दुईजना बडीगार्ड पनि तपाईँकै बडीगार्ड हुनसक्छ बडी गाडी लिएर आएको छैन मैले ल जाम है हुन्छ हुन्छ अरे केटोल जाने होला मिठो टुच्चो ब्लाइन्डेडको केटाहरूलाई यहीँबाट ब्लाइन्डरको मेरो पहिलो रियाक्सन हो आशा छ यहाँहरूलाई मन पर्यो यदि मन परेमा प्लिज यो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला अर्को भेटमा फेरि नयाँ रियाक्सन अथवा कुनै नयाँ कन्टेन्ट लिएर आउने कोसिस गर्नेछु त्यति जेलसम्मलाई जय नेपाल।